सबैजसो क्षेत्रमा यसको असर पुग्ने प्राय निश्चित नै देखिएको छ। उद्योग व्यवसायमा पर्ने असरलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ? एकदमै पर्छ। यो उद्योग व्यवसाय क्षेत्रमा मात्र होइन कि सिङ्गो अर्थतन्त्रमा नै यसको असर, दूरगामी असर पर्ने सम्भावनाहरू देखिएको छ। तर यसको कुनै उपाय पनि नभएकोले यसलाई सामना गर्नु बाहेक कुनै उपाय पनि हामीसँग छैन। र यसको सबैभन्दा ठुलो यसको अब अर्थतन्त्रलाई राम्रो फेरि मूलधारमा लिएर आउनको लागि, अर्थतन्त्रलाई फेरि पुरानै अवस्थामा लिएर आउनको लागि सरकारको प्रतिबद्धता चाहिँ छ। सरकारको अहिलेको समयमा जुन अर्थतन्त्र र निजी क्षेत्र र अरू क्षेत्रहरू, अरू सेवा क्षेत्रहरू, कृषि, तपाईँ कृषि पनि हेर्नुभयो भने एकदमै अहिलेको समयमा प्रभावित भएको छ। ती सबै क्षेत्रहरूको अहिलेको जुन अवस्था छ, अहिले बन्द जस्तै अवस्था भएकोले नेपाल सरकारमाथि त्यो चुनौती थपेको छ। र नेपाल सरकारले यदि यस सबै क्षेत्रमा यदि नेपाल सरकारले यदि घोषणा गर्यो भने, प्याकेज घोषणा गर्दछ भने मलाई लाग्छ यसमा हामी फेरि यसलाई रिजल्भ गर्न सक्छौँ। देखिएका चुनौतीहरूलाई व्यवस्थापन गर्नु नै महत्त्वपूर्ण पक्ष हो भन्ने यहाँले इङ्गित गर्नुभएको छ। र अर्कोतर्फ सरकारले पछिल्लो क्रममा हतारमा ल्याएको अध्यादेशका बारेमा चाहिँ के टिप्पणी गर्न चाहनुहुन्छ? यो अध्यादेश भनेको यो एकदम निरङ्कुशतिर गएको, सरकार निरङ्कुशतिर गएको देखिन्छ। यो अहिलेको समयमा बेमौसम बाजा बजाए जस्तै यो कुनै पनि सन्दर्भ नभएको अवस्थामा यो लिएर आउनु एउटा सबै सिङ्गो नेपाली जनतालाई एउटा संवैधानिक रूपले र आगामी राजनीतिक रूपले एउटा ठुलो एउटा चिन्ताको विषय बनाएको छ र सरकारप्रति यता सशङ्कित भएको जस्तो मैले अनुभूति गरेको छु। अब लकडाउनको स्वरूप परिवर्तन गर्ने भन्ने बारेमा यहाँले सामाजिक सञ्जालमा पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ र के भन्न चाहनुहुन्छ यो सम्बन्धमा? अहिलेको समयमा लकडाउन 1 महिना, आज ठ्याक्कै 1 महिना भयो बन्द भयो, लकडाउन घोषणा भएको। र यो लकडाउनले गर्दा सबैभन्दा ठुलो मर्का भनेको यो विपन्न वर्गलाई परेको छ, गरिब जनतालाई परेको छ। तिनीहरूको दैनिक कमाउने जुन एउटा वर्ग छ त्यसलाई सबैभन्दा बढी मर्का परेको हुनाले तिनीहरूको सम्बोधन सरकारले गर्नुपर्दथ्यो, सरकारले गरेन। र त्यस कारणले जुन क्षेत्रमा, जुन जिल्लामा सङ्क्रमण देखिएन त्यो क्षेत्रहरूमा उद्योग धन्दा र व्यवसाय र जनजीवन अलिअलि आंशिक रूपले सहज गर्दै जानुपर्छ कि भन्ने कुरा अहिले त्यो आवश्यकता छ। किनभने धेरै लामो लकडाउन भयो भने, लामो समयको लकडाउन भयो भने भोलिको दिनमा जनजीवन सहज गर्न धेरै टाइम लाग्न सक्दछ। त्यस कारणले सरकार त्यस विषयमा पनि विचार पुर्याउनुपर्छ र विशेष गरेर जुन उद्योगहरू छन्, जहाँ बेरोजगारी बढ्दैछ, त्यहाँका कामदारहरू काम पाइरहेका छैनन्, त्यो उद्योगहरूलाई पनि र साथै कृषि क्षेत्रलाई, यो दुईटा क्षेत्रलाई सुचारू गर्न आंशिक रूपले भए पनि अलिअलि भए पनि सुरु गर्न जरुरत आजको देखिन्छ जस्तो लाग्छ। किनभने यदि लामो समय भयो भने भोलिको अर्थतन्त्रमा ठुलो प्रभाव पर्न सक्छ। अन्त्यमा टिभी वीरगञ्जलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँहरूले कोरोना भाइरस सम्बन्धी जुन किसिमको एउटा प्रेरणादायक कार्यक्रमहरू गरिरहनु भएको छ त्यो थालनी गर्नुहोस्, त्यो कन्टिन्यू गर्नुहोस्। र सबै यहाँ कोरोना भाइरस भनेको ठुलो महामारी छ। यो भारतमा अहिले केही दिनमा नै वात्त बढेको अवस्था चाहिँ देखिएको छ। त्यो अहिलेको भारतमा बढ्दो जुन यो सङ्क्रमणले गर्दा नेपाललाई पनि एउटा चिन्तामा लिएर आएको छ। यस कारणले अब अझ हाम्रो 42वटा जति केसहरू देखा परिसकेका छन्। यसलाई अझ नबढ्न दिनको लागि तपाईँको सञ्चार माध्यमबाट जनतालाई जागरुक गर्ने, जनतालाई चेतनशील बनाउने काम चाहिँ गरिरहनुहोस् भन्ने मेरो अहिलेको समय सबैभन्दा ठुलो अभिप्राय र तपाईँको अथोट चाहिँ यही हुनुपर्छ भन्ने मेरो लागेको छ र यही गर्दा राम्रो हुन्छ। हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद छ यहाँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व सांसद अनिल रुङटा। टिभी वीरगञ्जको प्रस्तुति कोरोना विशेषमा कुराकानी गर्दै। आदरणीय दर्शक महानुभाव, यसै गरी तपाईँ पनि कुराकानी गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। 051-528299 टेलिफोन नम्बर हो, जुन स्क्रिनमा पनि यहाँहरू देख्न सक्नुहुन्छ। हामी विभिन्न क्षेत्रमा पर्न गएको असर र साथसाथै
स्थानीय सर्वसाधारणले भोग्नु परेको कठिनाइलाई बुझ्ने क्रममा पनि रहेका छौँ र सम्बन्धित निकायका पदाधिकारीहरू समक्ष सर्वसाधारणका कठिनाइलाई पुर्याउने जमर्कोमा पनि जुटेका छौँ। यो प्रयासमा हामीलाई तमाम क्षेत्रबाट साथ र सहयोग पनि प्राप्त भएको छ र यसले हामीलाई अझ हौसला पनि बढाएको छ। दर्शक महानुभावहरू, यतिखेर कोरोनाको महामारीका कारण 1,70,000 भन्दा बढी व्यक्तिको निधन पनि भइसकेको छ र यो महामारी विश्वमा पहिलो पटक आएको त होइन र इतिहासका पाना यदि पल्टाउने हो भने यस प्रकारका महामारी बेला बेलामा आएको भनेर पनि इतिहासका पानाहरूमा उल्लेखित छन्। तर महामारीबाट सजगता अपनाउन नितान्त जरुरी हुन्छ, किनभने यो तमाम आम सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित छ र सबैजसो महत्त्वपूर्ण क्षेत्रसँग पनि यसको सम्बन्ध गाँसिएको हुन्छ र असर पर्ने निश्चित प्राय हुन्छ। त्यसैकारण आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, यो नै उत्तम उपाय हो। आपूर्तिका महत्त्वपूर्ण पक्षहरू पनि रहेका छन्। दैनिक जीविकोपार्जनका महत्त्वपूर्ण पक्ष पनि छन्, किनभने आम सर्वसाधारणले दैनिक रूपमा खानका लागि चाहिने जुन खाद्य सामग्री हुन्छ त्यसको जोहो हुनुपर्ने चाहना पनि राखेको हुन्छ र कतिपय व्यक्तिहरूलाई दैनिक खानपिनको जोहो गर्न पनि मुस्किल परेको गुनासो पनि हामीलाई प्राप्त भएको छ र ती गुनासोलाई सम्बन्धित पालिकाका सम्बन्धित वडा अध्यक्षहरू समक्ष हामीले पुर्याइ पनि सकेका छौँ र यो भूमिकामा पनि हामी अग्रसर रहेका छौँ। यतिखेर हेर्दै हुनुहुन्छ टिभी वीरगञ्जको विशेष प्रस्तुति कोरोना विशेष। कोरोनाका विविध पक्षलाई पनि हामी खेलाउनेछौँ र साथसाथै यहाँहरूको फोन कललाई पनि हामी लिनेछौँ र कुराकानी पनि गर्नेछौँ। दर्शक महानुभावहरू, टिभी वीरगञ्ज यदि घरमा हेर्दै हुनुहुन्छ भने यहाँको टिभी सेटमा टिभी वीरगञ्ज कस्तो प्रसारण हुँदैछ त्यो प्रतिक्रिया पनि हामीलाई व्यक्त गरिदिनुहोला, किनभने यहाँहरूको प्रतिक्रियाले नै टिभी वीरगञ्जलाई परिष्कृत र परिमार्जित गर्नका लागि ठुलो टेवा पुग्न जान्छ। हामी र दर्शक बीचको सम्बन्ध भनेको नङ र मासु बराबरको सम्बन्ध हो र यो सम्बन्धलाई अझ मूल्यवान बनाउनका लागि तपाईहरूको दायित्व पनि निकै अहम रहेको छ। त्यसैकारण यो एउटा महत्त्वपूर्ण पाठ पनि हो। कोरोना विशेष प्रस्तुतिमा प्राविधिक कक्षबाट हामीलाई साथ पुर्याइरहनु भएको छ दीपक कुशवाहा, अनिल ओझाको टिमले र उहाँहरू फोन कल रिसिभ गर्नका लागि पनि व्यस्त हुनुहुन्छ यतिखेर। र केही संक्षिप्त रूपमा चर्चा गर्नुपर्दाखेरि संयुक्त राज्य अमेरिका, इटली यस्ता देशहरू हुन् जहाँ अत्याधिक संक्रमण पनि देखिएका छन् र अब सुनसरीबाट हामीलाई कल गर्नुहुने दर्शक यतिखेर सम्पर्कमा जोडिनु भएको छ। जितेन्द्रजी हुनुहुन्छ। जितेन्द्रजी नमस्ते। नमस्कार हजुर। नमस्कार। के छ हाल खबर? ठिक छ हजुर। के गर्दै हुनुहुन्छ? लकडाउनमा घरमा बसेको छु हजुर। घरमा बस्नु भएको छ। घरमा बसेर चाहिँ समयको सदुपयोग कसरी गर्दै हुनुहुन्छ? अब घरको सदुपयोग के गर्नु, अब घरमा त अब किसान मान्छे अलिकति काम त भइ नै हाल्छ। 2-4 दिनदेखि यो लकडाउनमा जुन हाम्रो नेपाल सरकारबाट जुन हाम्रो राहत जुन दिनुभएको छ त्यसमा 2-4 दिन त्यसमा अलिकति इङ्गेज थिए। राहत वितरण गर्दै थिएँ। राहत वितरण गर्ने कार्यमा पनि यहाँ अग्रसर हुनुहुन्थ्यो। हजुर हजुर। जे होस्, अरूको कठिनाइमा पनि साथ दिनुभयो, यो निकै नै प्रशंसनीय कार्य हो र अरूलाई दुःख पर्दाखेरि आफूले पनि सहयोग पुर्याउन सक्यो भने पक्कै पनि उनीहरू पनि खुसी हुने गर्दछन्। र त्यतातर्फको अवस्था के छ यतिखेर? हजुर, सुनसरीतिरको अवस्था के छ यतिखेर? सुनसरीमा अहिले भन्दाखेरि हाम्रो 4-5 दिन अगाडि धरा नगरपालिका चाहिँ पुरा कर्फ्यूमा थियो। आजदेखि अलिकति 2 घण्टा बिहान र 2 घण्टा बेलुकी तपाईँको
के अरे मतलब खोकलो पारिया रहेछ। किनभने हाम्रो तराईतिर लकडाउनमा किसान मान्छेले घरमै बसेका छन् र उहाँले जुन खेतमा लगाउनु भएको बाली जस्तै काँक्रा भयो, तपाईँको बोडी भयो, तपाईँको सिमी भयो, करेला भयो, तपाईँको जुन लौका भयो, अब त्यो त त्यसको लागि के अरे बिहान 3 घण्टा बेलुका 3 घण्टा खोकलो पारेको छ, यहाँबाट पठाइराखेको छ। र इनरबा नगरपालिका पनि तपाईँको अलिकति लकडाउनको कडाइ नै छन्। हाम्रो गाउँतिर पनि लकडाउनको करिब तपाईँको 90% करिब लकडाउनको पालना आम पब्लिकले गरेकै छन्। किनभने सुनसरी प्रदेश 1 मा अवस्थित रहेको छ र प्रदेश 1 को उदयपुर पछिल्लो क्रममा कोरोनाको एपी सेन्टरका रूपमा देखा परेको छ र सबैले सामाजिक दूरी कायम गर्नुपर्ने नितान्त जरुरी छ। यो आफ्नो स्वास्थ्यका लागि र अरूको स्वास्थ्यसँग पनि सम्बन्धित छ र आफ्नो विचार व्यक्त गर्नुभयो। धन्यवाद छ यहाँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट जितेन्द्रजी। र टिभी वीरगञ्जको यो प्रस्तुति कोरोना विशेषका लागि विभिन्न क्षेत्रबाट हामीलाई फोन कल प्राप्त हुने गर्दछ र हामीले पनि विभिन्न क्षेत्रको अवस्थाका बारेमा प्रत्यक्ष रूपमा जानकारी पनि प्राप्त गर्दछौँ यो माध्यमबाट पनि। यसैगरी दर्शक महानुभावहरू तपाईँ पनि कल गरेर आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि 051528299 तपाईँले डायल गर्नुपर्ने हुन्छ। कोरोना विशेष प्रस्तुतिका साथमा यतिखेर हामी रहेका छौँ। दर्शक महानुभावहरू, हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ र प्रकृतिको अर्को लीला पनि छ। हुरी बतास 3-4 दिनदेखि वीरगञ्ज र आसपासका क्षेत्रमा नियमित रूपमा आइरहेको छ र यसले पनि करोडौँको क्षति पुर्याएको छ। किसानहरूलाई मर्का दिएको छ, बाली नालीमा क्षति पुगेको छ। यो अर्को दुःखदायी पाटो पनि छ। कोरोनाको कहर एकातिर त व्याप्त छँदैछ, तर प्रकृतिको वज्रपात अर्कोतिर पनि रहेको छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा रहेका व्यक्तिहरू, आइसोलेसनमा रहेका व्यक्तिहरूलाई पनि असर पुर्याएको छ र नारायणी अस्पतालको आइसोलेसनमा रहेका व्यक्तिहरूलाई अन्यत्र सारिएको पनि छ। वर्षातका कारण, हुरी बतासका कारण यो अवस्थाका बारेमा पनि हामीले यहाँहरूलाई जानकारी प्रवाह गरेका छौँ। दर्शकहरू, स्थानीय तहबाट राहत वितरण हुँदैछ, तर राहत वितरण हुने क्रममा पनि विभिन्न पक्षबीच विवादका खबर पनि प्राप्त भएका छन्। जो व्यक्ति विपन्न हो, जो समक्ष राहत पुग्न नितान्त जरुरी देखिएको छ, ती व्यक्तिहरू चाहिँ राहतबाट कदापि पनि वञ्चित हुनु हुँदैन भन्ने राहत वितरणको एउटा महत्त्वपूर्ण मान्यता पनि हो। त्यो मान्यतालाई सबैले बुझौँ। केही दिन अगाडि सार्वजनिक सञ्जालहरूमा धनाढ्य व्यक्ति पनि राहतका लागि पंक्तिबद्ध भएको खबर पनि सार्वजनिक भएका थिए। यदि तपाईले त्यसो गर्नुभयो भने जो व्यक्तिले राहत प्राप्त गर्नुपर्ने हो उसले राहत प्राप्त गर्नका लागि कठिनाई उत्पन्न हुन सक्छ। त्यसतर्फ पनि विचार गरौँ, हाम्रो विनम्र आग्रह पनि हो। दर्शक महानुभाव, प्रस्तुति कोरोना विशेषको साथमा हुनुहुन्छ। टिभी वीरगञ्जको प्रयास हो यो यहाँहरूलाई यो प्रस्तुतिको माझबाट जोड्ने। यो प्रस्तुतिका बारेमा पनि हामीलाई प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। र फेरि पनि अर्का दर्शकलाई हामी स्वागत गर्दैछौँ। पवनजी हुनुहुन्छ कलैयाबाट। पवनजी स्वागत छ। धन्यवाद। के छ कलैयातिरको हालखबर पवनजी? कलैयामा पनि बजार पसलहरू बन्द नै छन्। सामान्य रूपले औषधि पसलहरू खुलेका छन् र सडकमा पैदल यात्रुहरू आवत जावत गरिरहेको देखिएको छ उज्जवलजी। अनि तपाईँ चाहिँ व्यक्तिगत रूपमा के गर्दै हुनुहुन्छ? म त अहिले समय खाली गरेर, हुन त रिपोर्टिङ त बन्द गरिया छैन। हामी त रिपोर्टिङ
पनि गरिरहेछौँ। र अहिले म कलैया भरत चोकमा छु। कलैया भरत चोकको अवस्था अहिले भन्नु पर्दाखेरि सशस्त्र प्रहरी र नेपाल प्रहरीले विभिन्न मालवाहक सवारी साधनहरूलाई रोकेर सोधपुछ गर्ने काम पनि गरिरहेको अहिले देखिरहेछौँ उज्जवलजी। र चोकमा सुरक्षा व्यवस्था पनि कडा पारिएको अवस्था छ उज्जवलजी। अब जस्तो केही दिन अगाडि चाहिँ बाराको विभिन्न नाकाबाट रातिको समयमा नेपाल प्रवेश गरेका व्यक्तिहरूका सम्बन्धमा पनि खबर सार्वजनिक भयो र त्यो स्थिति के छ यतिखेर? जसरी नाकामा त जुन किसिमले सुरक्षाकर्मीले नाका एकदम पुरै ठप्प पारिएको अवस्था भनेर गरिरहेको भनिरहँदा पनि पैदल यात्रुहरू त आवत जावत गरेको मैले पनि जानकारी पाएको छु। हुन त बोर्डर एरियामा त निस्कन हामी पनि पाएका छैनौँ। तैपनि विभिन्न स्रोतका अनुसार केही सामानहरू पनि तपाईँको भित्रिरहेको अवस्थाहरू रहेको भनेर सर्वसाधारणबाट प्रत्यक्षदर्शीहरूबाट हामीले पनि जानकारी पाएका छौँ उज्जवलजी। र खास गरी कलैया उपमहानगरपालिकाका मेयर पनि राहतका नाममा जुन कुहिएको दाल वितरण गरेको भन्ने आरोपमा प्रहरी नियन्त्रणमा रहनु भएको छ र यो सम्बन्धमा चाहिँ पछिल्लो जानकारी के छ तपाईसँग? अहिले उज्जवलजी खास गरी यो राहत वितरण गर्ने बेलामा सुरुदेखि नै अब खै धेरै मान्छेहरूलाई यो कुरो भित्री कुराहरू थाहा छैन, सिस्टमका कुराहरू पनि थाहा छैनन्। कतिपय कुराहरू अफवाहमा पनि तपाईँको बाहिर निस्केको अवस्थाहरू रहेको देखिन्छ उज्जवलजी। खास गरी सुरुमा राहत वितरण गर्ने बेलामा मैले त्यो पनि तपाईँको रिपोर्टिङकै सिलसिलामा यो सूचनाहरू तपाईँको लिने दिने क्रममा के जानकारी पाएको थिएँ भने राहत वितरणको लागि कलैया नगरपालिकाको सर्वदलीय बैठक पनि बसेको थियो र सर्वदलीय बैठकपछि तपाईँको यो प्रत्येक वाडामा सर्वदलीय विभिन्न दलका तपाईँको प्रतिनिधिहरू बसेर सर्वदलीय समिति गठन गरेर एउटा मापदण्ड निर्धारण गरेर अनि त्यो राहतका वितरण कार्य भएको थियो र सम्बन्धित नगरपालिकाले सम्बन्धित वडाहरूलाई नै तपाईँको राहत वितरणको लागि खाद्यान्न तेल नुन लगायतका सामग्रीहरू खरिद गर्न जिम्मेवारी नै तोकेका थियो र पेशकी स्वरूप 5-5 लाख रुपैयाँ दिएको बुझिन्छ। त्यो त्यही रकमबाट खरिद गरेको हामीले जानकारी पाएका थियौँ उज्जवलजी। तर अहिले तत्कालै उसको यो कुहिएको दालको कुराहरू बाहिर आएपछि प्रहरीले अनुसन्धानको क्रममा विभिन्न वडाका वडा अध्यक्षहरूलाई केही वडा सचिवलाई नियन्त्रणमा लिएपछि ती वडा अध्यक्ष र हरूको बयानको आधारमा वडा अध्यक्षहरूले दिएको बयानको आधारमा कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादवलाई नियन्त्रणमा लिएर सोधपुछको लागि नियन्त्रणमा लिएको भनेर हिजो एसपी साहबले पनि जानकारी हामीलाई दिनुभएको थियो र अहिले उहाँ जिल्ला प्रहरी कार्यालयमै हुनुहुन्छ, बयानकै क्रममा हुनुहुन्छ भनेर हामीले पनि जानकारी पाएका छौँ उज्जवलजी। कुराकानी गर्नुभयो पवनजी, धन्यवाद यहाँलाई। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कलैयाबाट पवन यादव र प्रस्तुति कोरोना विशेषको साथमा यतिखेर हुनुहुन्छ र यो प्रस्तुतिमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग प्रतिक्रिया पनि लिनेछौँ र साथसाथै दर्शकहरूको सोझै फोन कल पनि लिनेछौँ। त्यसका लागि कल गर्न सक्नुहुन्छ 051528299 र यो नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा पनि देख्न सकिन्छ। र कलैयाको वस्तुस्थितिका बारेमा पनि हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ र मेयर बयानकै क्रममा हुनुहुन्छ भनेर पनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। यो प्रयासका बारेमा यहाँहरूले आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुन्छ। हामी यहाँहरूको प्रतिक्रियाको सदैव स्वागत गर्दछौँ र आत्मसात पनि गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, यो महामारीबाट
बच्नका लागि विभिन्न प्रकारका निर्देशनहरू पनि दिइएको छ विश्व स्वास्थ्य सङ्गठनबाट र ती निर्देशनको पालना गर्नु हाम्रो दायित्व पनि हो। आफू पनि बचौँ, अरूलाई पनि बचौँ। कार्यक्रम कोरोना विशेष जारी नै रहनेछ, तर अहिलेलाई भने पालो भएको छ व्यापारिक विश्रामको। सुरक्षित निर्माणको लागि, मजबुत आधारको लागि घरखण्डमा छ विश्वास, अटुट छ साथ सधैँभरिलाई। हिमाल पहाड मधेस होस् तराई, सदा सुरक्षित राख्छ सबैलाई। एडभान्स सिमेन्ट, सदा सुरक्षित। मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। कमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ? खै हजुर उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ। किन होला? खै हजुर आफ्नो विश्वास हो। हजुर हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। हाल विश्वव्यापी रूपमा देखिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट आफू र अरूलाई बचाउनका लागि निम्न सिफारिसहरूलाई कृपया सावधानीपूर्वक पालना गरी सम्भावित जोखिमबाट आफू लगायत अन्यलाई पनि बचाउनु हुन यसै सूचना मार्फत हार्दिक अनुरोध गर्दछौं। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या आउनु, रुगा खोकी लाग्नु। यस भाइरसबाट बच्नका लागि निम्न उपायहरू अवलम्बन गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। अनिवार्य मास्क प्रयोग गर्नुहोस्। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउनुहोस्। बरफ र चिसो पानी प्रयोग नगर्नुहोस्। जंगली तथा घरेलु पशु पक्षीहरूसँगको असुरक्षित सम्पर्कबाट टाढा रहौं। भीडभाड तथा मानिसहरू धेरै जम्मा हुने सार्वजनिक ठाउँमा सकभर नजानुहोस्। खोकदार हाछ्यु गर्दा नाक र मुख छोपेर मात्र गरौं र तुरुन्तै साबुन पानीले हात धुवौं। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं। पशुजन्य मासु, अण्डा राम्रोसँग पाकेको मात्र खाने गरौं। यदि फ्लू जस्तो लक्षण देखिएमा तुरन्त चिकित्सकीय परामर्शको लागि सम्पर्क गरौं। सुरक्षित रहौं, आफू पनि बचौं र अरूलाई पनि बचाऊ। टिभी वीरगञ्ज, रेडियो वीरगञ्ज र रेडियो पोखरियाको सहकार्यमा जनहितमा जारी सन्देश। It's a Reliance Television Network and you are watching TV Birganj. आदरणीय दर्शक महानुभावहरू, विश्रामपछि फेरि पनि हार्दिक स्वागत छ प्रस्तुति कोरोना विशेषमा। यो प्रस्तुतिमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्दैछौँ र साथसाथै दर्शकहरूका फोन कल पनि लिँदैछौँ र उहाँहरूको गुनासोलाई पनि बुझेर सम्बन्धित निकाय समक्ष पुर्याउने जमर्कमा हामी जुटेका छौँ यतिखेर। र अहिलेसम्म हामीले पूर्व सांसद अनिल रुङटा, यसै गरी
कलैयाको वस्तुस्थितिका बारेमा सञ्चारकर्मी पवन यादव लगायतका व्यक्तिहरूसँग कुराकानी पनि गरिसकेका छौँ। कोरोनाले विश्वव्यापी रूपमा महामारीको रूप धारणा गरिसकेको छ र कोरोनाले विश्वव्यापी रूप धारण गरिसकेको परिप्रेक्ष्यमा चाहिँ अझ सजगता अपनाउनु पर्ने स्थिति पनि देखिएको छ र नेपालमा 42 जना संक्रमित देखा परिसकेपछि त झन सजगता अपनाउनु पर्ने नितान्त जरुरी देखिएको छ। र फेरि पनि हामी फोन कललाई लिँदैछौँ। प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय जनता पार्टीका युवा नेता ओम प्रकाश सराफ। ओम प्रकाशजी, स्वागत छ यहाँलाई। धन्यवाद। के गर्दै हुनुहुन्छ? सर, हामी यस्तै जुन अहिलेको जुन विशेष अहिले जुन सङ्कटको घडी छ त्यसमा चाहिँ आम जनतालाई कसरी अधिकतम चाहिँ पीडितहरूलाई राहत व्यवस्थापन गराउन सकिन्छ त्यसमा चाहिँ कामहरू भइरहेको अवस्था छ भने तपाईँको अन्य पनि जुन आफ्नो जिम्मेवारीहरू छ, जुन आफ्नो कामहरू छ त्यसलाई पनि चाहिँ गर्ने कामहरू भइरहेको छ। अब राहत व्यवस्थापन पनि एउटा प्रमुख चुनौतीका रूपमा देखा परेको छ, किनभने यसका बारेमा पनि विभिन्न किसिमका टीका टिप्पणी पनि प्राप्त भइरहेका छन्। जुन विपन्न वर्ग हो, जो समक्ष राहत पुग्न सक्नुपर्ने हो, त्यो समक्ष पुग्न पनि कठिनाइ उत्पन्न भइरहेको भन्ने खबर पनि प्राप्त भएका छन्। यो व्यवस्थापनको पाटोलाई कसरी हेर्नुहुन्छ? तपाईँको जुन यो कुरा छ यो एकदमै तपाईँको ग्राउन्ड जिरोबाट हेर्दाखेरि विश्लेषण गर्दाखेरि यो अधिकतम ठाउँको यो साझा सवाल चाहिँ बनेको छ कि जुन राहत चाहिँ पाउनुपर्ने, जुन खास गरी लक्षित वर्ग जुन पीडित छन्, अति विपन्न छन्, जुन बाहिरबाट आएर जुन अहिले यो लकडाउनमा जुन घरभित्रै जुन बस्न कोठा लिएर बसेकाहरू छन्, त्यस्तालाई चाहिँ अपुग भएको अवस्था छ। त्यस्तोलाई चाहिँ अलि नजरअन्दाज गरिएको अवस्था छ। अनि त्यस्तोलाई नै खास गरी हाम्रो टिमले विगत 10 दिनदेखि तपाईँको खोजी जुन राज्यको चाहिँ राहतबाट वञ्चित छन् त्यसलाई त्यो चाहिँ भोको नमरोस्, त्यसको चुलो चाहिँ बन्द नहोस्, त्यसको लागि चाहिँ समन्वय सहकार्य गरेर हामी त्यसलाई चाहिँ खास गरी राहत हामी वितरण गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र जुन स्थानीय तह छ, वाडा कार्यालयहरू छ, त्यहाँ पनि त्यस्तालाई अधिकतम त्यसको नामावली कसरी समावेश गराउन सकिन्छ, त्यो सूचीमा राज्यबाट कसरी चाहिँ त्यो राहत उपलब्ध गराउन सकिन्छ, त्यसको लागि पनि हामी पहल र दबाब दिने चाहिँ कामहरू हामी गरिरहेका छौँ। अब कोरोना महामारीको असरलाई व्यवस्थापन गर्नका लागि यतिखेर पर्सा र वीरगञ्जमा स्थानीय तहले र स्थानीय प्रशासनले गरिरहेका कार्यका बारेमा चाहिँ के भन्नुहुन्छ? यहाँको जुन खास गरी स्थानीय प्रशासनको कुरा गर्नुहुन्छ भने जुन नीतिहरू बनाइएको छ, जुन योजनाहरू बनाइएको छ, त्यो एकदमै चाहिँ फितलो जस्तो अनुभव भयो। त्यो एकदमै चाहिँ भिजन चाहिँ नभएको जस्तो हामीले पाएका छौँ। कारण कि जब तपाईँ जहाँको पनि जुन सक्सेसफुल लकडाउनको स्टोरीहरू हेर्नुहुन्छ भने, प्र्याक्टिसहरू हेर्नुहुन्छ भने त्यहाँ चाहिँ बढी तपाईँको होम डिलिभरीलाई चाहिँ तपाईँको प्रोत्साहन दिएको पाइन्छ। अनि मात्रै त्यो ठाउँमा चाहिँ लकडाउन भएको सफल भएको चाहिँ मानिएको छ। त्यसको दुईटा महत्त्वपूर्ण पाटो छ। एउटा पाटो कि ती जनताहरूले घरमा बसी बसी अत्यावश्यक वस्तुहरू किनेर यो होइन कि निःशुल्कमा किनेर पनि प्राप्त गर्न सक्यो भने ती व्यक्तिहरू चाहिँ तपाईँको त्यसमा बाहिर जानुपर्ने आवश्यकता पर्दैन। र अर्को कुरो जससँग छैन त्यसलाई यदि राहत चाहिँ वितरण गर्न सकियो भने, खाद्यान्न चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउन सकियो भने, अत्यावश्यक वस्तुहरू, औषधि लगायतका कुराहरू चाहिँ उपलब्ध गराउन सकियो भने चाहिँ लकडाउन चाहिँ सफल हुन्छ। यो दुईटा कुरामा चाहिँ मुख्य रूपले ध्यान दिनुपर्ने हुन्छ। तर यो दुईटै कुरालाई यहाँ चाहिँ नजरअन्दाज गरिएको पाइएको छ। एउटा त हामी हेर्छौँ कि ठेलावालालाई तपाईँको होम डेलिभरी भनेको मतलब यो होइन कि जुन अनलाइनले जुन देश विदेशमा तपाईँको बुकिङ गरेर घरमा चाहिँ प्राप्त गर्छ त्यो मात्रै हाम्रो होम डेलिभरी होइन। यो कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ।
जुन ठेलावाला हुन्छ, जुन भरियावाला हुन्छ, जसले तरकारी बोकेर हिँड्छ, हामी त यति पनि सल्लाह दिएका छौँ, सुझाव दिएका छौँ कि जुन चाहिँ अन्य शीर्षकको ठेलाहरू पनि छन् त्यसलाई पनि हायर गरौँ, त्यसमा पनि अत्यावश्यक वस्तु टोलटोलमा पुर्याउने काम गरौँ। यसरी गरेर चाहिँ गर्दाखेरि चाहिँ लकडाउन हदसम्म सफल हुन्थ्यो। र राहतको जुन सवाल छ, राहत पनि एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। त्यो पनि तपाईँको जुन खास गरी डेरा गरेर बसेका छन्, जसको मतदाता नामावली सूचीमा नाम छैन, जसको भोटर आइडी कार्ड छैन, नागरिकता छैन, त्यस्तोलाई चाहिँ वञ्चित चाहिँ गरिएको अवस्था छ। यो भोट ब्याङ्कको राजनीतिले होस्, आफ्ना कार्यकर्ता भोटर नभएर होस्, चाहिँ जसको चाहिँ हातमा, जुन शक्ति केन्द्रको हातमा त्यो राहत बाँड्ने जुन अधिकार गएको छ, त्यसले चाहिँ कतै न कतै अधिकांश ठाउँमा यस्तो किसिमको गरिरहेको चाहिँ पाइएको छ। यो आम जन गुनासो कुरा हो। त्यस कारणले यो दुईटा कुरामा चाहिँ बृहत रूपले गर्न सकियो भने चाहिँ निश्चित रूपमा यो राहतको यो लकडाउन चाहिँ जुन अहिलेको जुन यो कोरोनासँग लड्ने जुन हाम्रो यो जुन क्याम्पियन छ यो चाहिँ सफल हुन्छ। तर यस्तो चाहिँ पाइएको छैन। हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद छ यहाँलाई। तपाईँलाई पनि यो टिभी वीरगन्जबाट चाहिँ हाम्रो कुरा चाहिँ आम जनसमुदायमा, सरकारवालामा चाहिँ प्रसारण गर्ने कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि टिभी वीरगन्जलाई धेरै धेरै धन्यवाद। र यो टेलिभिजनको उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यो जनताहरूको सवाल, जनताहरूको समस्या चाहिँ यसले उजागर गरिराखोस्, सरकारवालालाई ध्यान आकृष्ट गराइराखोस् भन्दै आग्रह पनि गर्न चाहन्छु। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो राजपाका युवा नेता ओम प्रकाश सराफ। प्रस्तुति कोरोना विशेषका साथमा यतिखेर हुनुहुन्छ। हामीलाई कल गर्न सक्नुहुन्छ 051528289 र विभिन्न क्षेत्रका व्यक्तिहरूले यतिखेर हामीलाई कल गर्दै हुनुहुन्छ, सम्पर्क गर्दै हुनुहुन्छ र सोका कारण हामीले ती क्षेत्रका वस्तुस्थितिका बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी प्राप्त गरिरहेका छौँ। र अर्कोतर्फ खास गरी जति पनि व्यक्तिहरूसँग अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ, जुन क्षेत्रमा पहल कदमी लिनुपर्ने हो, जनताका आधारभूत पक्ष र सरकारसँग जोडिएका मूलभूत पक्षहरूलाई प्राथमिकतामा राखिनुपर्ने हो र जुन व्यवस्थापनलाई अझ गति दिनुपर्ने हो त्यसमा चाहिँ केही कमी देखिएको हो कि भन्ने खालका प्रतिक्रिया पनि हामीलाई यतिखेर प्राप्त भएका छन्। सरकारवाला सम्बन्धित निकायका पदाधिकारीहरूले यसलाई आत्मसात गर्नुपर्ने हुन्छ र सुधारोन्मुख प्रक्रियालाई अवलम्बन गरेर आम जनमानसको विश्वास जित्न सकेको खण्डमा पक्कै पनि यो चुनौतीपूर्ण घडीमा यहाँको व्यवस्थापकीय शैलीले पनि उच्च कदर प्राप्त गर्दछ, त्यसमा कुनै पनि दुई मत छैन। दर्शक महानुभावहरू, वीरगन्ज र आसपासको परिवेशका बारेमा पनि हामीले यहाँलाई जानकारी प्रवाह गरिरहेका छौँ र स्थानीय प्रशासनका अधिकारीहरूले आपूर्तिका महत्त्वपूर्ण वस्तुहरूमा कुनै पनि कमी हुन नदिएको भनेर आफ्नो भनाइ व्यक्त गर्दै आएका छन्। चाहे त्यो दैनिक उपभोग्यका वस्तु होस्, चाहे त्यो ग्यास होस्, यस्ता वस्तुहरूमाथि। र प्रस्तुतिलाई अगाडि बढाउने क्रममा फेरि पनि अर्का दर्शकलाई स्वागत गर्ने बेला भएको छ। हजुर नमस्ते। नमस्ते हजुर नमस्ते। कोही दर्शक यतिखेर हाम्रो प्रसारणमा जोडिन इच्छुक हुनुहुन्छ, उहाँलाई हामी प्रसारणमा समावेश गर्ने नै छौँ। तापनि केही संक्षिप्त चर्चालाई हामी जारी राख्नेछौँ यतिखेर। र दर्शक महानुभावहरू, 1,70,000 भन्दा बढी व्यक्तिको विश्वका विभिन्न देशहरूमा मृत्यु भएको विवरण पनि हामीलाई प्राप्त भएको छ कोरोनाको महामारीका कारण। र दर्शकलाई यतिखेर हामी समावेश गर्नेछौँ। नमस्ते। नमस्ते हजुर, आफ्नो परिचय दिन सक्नुहुन्छ? अवश्य सकिन्छ। म अजय सुद,
वीरगञ्जबाट। अजयजी के गर्नुहुन्छ? सानोतिनो व्यापार छ मेरो। आकर्षण भनेर आकर्षण फर्निचर छ, आकर्षण कस्मेटिक एन्ड केमिकल्स छ र 8 नम्बर वडामा आकर्षण ब्युटी पार्लर छ। जे उस व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। अनि लकडाउनको कतिको पालना गर्दै हुनुहुन्छ? लकडाउनको पालना त सर गभर्मेन्टले भने भन्दा पनि बढी गरे जस्तो लागिरहेछ। हामी फुल फ्यामिली यतिखेर सेल्फ क्वारेन्टाइनमा छौँ, घरको बाहिर निस्केकै छैनौँ। अनि त्यहाँ वरिपरिका व्यक्तिहरू जुन टोलमा बस्नुहुन्छ, आफ्नो क्षेत्र वरिपरि बसोबास गर्ने गर्नुहुन्छ, केही कठिनाई पनि छ कि कस्तो किसिमको कठिनाई उहाँहरूलाई देख्नु भएको छ? उहाँ अब छेउछिमेकीमा भएको कठिनाई भन्दा पनि एउटा जुन दायित्व हुन्छ, अब भनौँ जनताको दायित्व जुन हुन्छ, त्यो दायित्व चाहिँ पुरा गरेको जनताबाट पनि देखिएछैन र यहाँ कठिनाई भनेको पनि धेरै कठिनाइहरू पनि देखिएछ। जसरी अब तपाईँको चाहिँ वार्ड अध्यक्षले गर्नुपर्ने सहयोगहरू, सरकारले गर्नुपर्ने सहयोगहरू, यस्ता कुनै चिज पनि मैले देखेको छैन। नाम टिपाएर लगे गरिबहरूका, ती सबैले पनि सहयोग पाएको छैनन्, त्यो पनि देखेको छु। स्वयं मैले मेरो टिपाएको थिएँ र मेरो भागमा आउने चाहिँ गरिब जनतालाई बाँडिदिनुपर्छ भन्दाखेरि मलाई कुनै त्यस्तो सोधपुछ पनि आएन। यहाँसम्म कि तपाईँको चाहिँ ठुलो गुनासो के रहेछ भन्दाखेरि यतिखेर घर दैलोमा आएर बुझ्नुपर्ने कोही बिरामी छ, औषधि चाहिन्छ, वा पानी खाने पानी भन्ने कुरो ठुलो चिज हो। खाने पानी धरि सोध्न मान्छे नआइपुग्दाखेरि यो चाहिँ प्रशासनको ठुलो कमजोरी, त्यहाँ चाहिँ दुःख लागिरहेको छ। जे होस्, जुन औषधि उपचार या भनौँ स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण पक्ष छन्, त्यतातर्फ चाहिँ ध्यान पुर्याउनु पर्ने नितान्त जरुरी देखिएको छ भन्ने यहाँले विचार पनि व्यक्त गर्नुभएको छ र हामीसँग यो प्रस्तुतिमा जोडिनुभयो र आफ्नो विचार व्यक्त गर्नुभयो। धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो अजयजी र यसै गरी यहाँले पनि आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। 051528299 डायल गरेर आफ्नो विचार यहाँहरूले प्रत्यक्ष रूपमा व्यक्त पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, टिभी वीरगञ्जले आगामी दिनमा विविध सूचनामूलक प्रस्तुति, समाचारमूलक प्रस्तुति र मनोरञ्जनात्मक प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्ने भनेर विश्वास दिलाउन पनि चाहन्छ। त्यो प्रयासमा पनि हामी निरन्तर रूपमा जुटिरहेका छौँ। तर यो अलि सङ्कटपूर्ण घडी, संवेदनशील समय, लकडाउनको समय भएकोले पनि हामीले धैर्यता राख्नुपर्ने हुन्छ, संयमता अपनाउनु पर्ने हुन्छ, आफू पनि बच्नुपर्ने हुन्छ, अरूलाई पनि बचाउनु पर्ने हुन्छ। किनभने यही पक्षलाई नै हामीले मूल रूपमा पालना गर्नुपर्ने हुन्छ। अर्कोतर्फ नेपालमा रहेका विश्वका विभिन्न देशका व्यक्तिहरूलाई आफ्नो विमान चार्टर गरेर पनि ती देशका उच्च निकायका पदाधिकारीहरूको समन्वयमा आफ्नो देश पनि लगिएको छ। जस्तो अमेरिका होस्, रसिया होस्, यसै गरी अन्य देशका नागरिक किन नहुन्, उनीहरूले विमान चार्टर गरेर आफ्नो देशमा लगेका छन्। यानी आफ्नो देशका नागरिकप्रति देखाएको महत्त्व र नागरिकलाई दिनुपर्ने जुन एउटा भ्याल्यु हुन्छ, त्यो भ्याल्यु प्रदान गरेको भनेर पनि यसलाई बुझ्न सकिन्छ। र यसै गरी चर्चा गर्नुपर्दाखेरि छिमेकी मुलुक भुटानले केवल 2 नागरिकका लागि आफ्नो विमान, जुन ध्वजावाहक कम्पनी रहेको छ ड्रुक एयर, DRUKAIR एयर, भुटानको राष्ट्रिय ध्वजावाहक विमान कम्पनी हो, केवल 2 जना भुटानी नागरिकका लागि लिनका लागि विमान काठमाडौँमा अवतरण गर्यो र 2 जना नागरिकलाई भुटान लिएर गयो। हामी यसबाट पनि विचार गर्न सक्छौँ कि आफ्नो देशका नागरिक कति मूल्यवान हुन्छ भनेर। र फेरि पनि हामी अर्को फोन कललाई यतिखेर जोड्नेछौँ, कार्यक्रममा समावेश गर्दैछौँ। सुनिलजी हुनुहुन्छ हाम्रो प्रत्यक्ष सम्पर्कमा, स्वागत छ यहाँलाई। म हेटौडाबाट बोलेको हो सर। हजुर, हेटौडाबाट को बोल्नुभयो, आफ्नो परिचय दिनुहोला।
त्यही म सुनिल प्रसाद नै हो। सुनिल प्रसाद जी, सुनिल जी के गर्नु? नागरिक हो, मेरो दूतावासको कार्ड पनि छ। हजुर, म इमर्जेन्सी परेर घर जान नपाइए हो, दूतावासले मेरो फोन पनि रिसिभ गरिरहेको छैन, यसको लागि केही पहल भइरहेछ कि छैन त्यही सोध्न लाग्यो। हजुर, हेटौँडाबाट कल गर्नुभएको छ र यहाँ लकडाउनको समयमा अड्किनु भएको छ हो? हजुर हजुर, म आएको नि हो, मेरो यहाँ टेस्ट पनि गराएको हो हजुर। म आफन्त कहाँ बसिरहेको छु 1 महिना जति दिनदेखि। दूतावासमा फोन पनि गरेको, मेरो फोन पनि एउटा साथीले नम्बर दिएको, एकजनाले त्यो फोन पनि रिसिभ भइरहेछ। आखिर इन्डियन मान्छेको कुनै इन्डियन सरकारले रिस्पोन्सिबिलिटी लिइरहेछ कि छैन त्यही म तपाईँहरूको माध्यमले यहाँको परीक्षण अथवा इन्डियन गभर्मेन्टलाई बुझिदिनु खोजिरहेको छु। यहाँको स्वास्थ्य परीक्षण पनि भइसकेको छ? हजुर हजुर, हेटौडामा स्वास्थ्य परीक्षणबाट पास भइसकेर पनि यहाँ आफ्नो मुलुकतर्फ जान पाउनु भएको छैन र स्थिति निकै कष्टपूर्ण छ यहाँको? हजुर, रिपोर्ट पनि आइसकेको छ, म कहाँ रिपोर्ट पनि छ, एम्बेसीको कार्ड पनि छ, मेरो पनि नागरिकता पनि छ, घरमा पनि इमर्जेन्सी छ। आखिर दूतावास हुँदाखेरि सर म यति भन्न चाहन्छु, कुनै रिस्पोन्सिबिलिटी त लिनु पर्यो आफ्नो देशको मान्छेले। जसरी तपाईँ भन्नुभयो कि बङ्गलादेशको मान्छेले आफ्नो दुईटा मान्छेको लागि उसले विमान हो के भारत सरकारको मान्छेले त्यति गरिदिनु कुरा आउँदैन? भारत सरकारको मान्छेलाई यहाँ जुन मान्छे छ कोठामा बसिरहेछ, भुखे बसिरहेछ, खाना पाइरहेको छैन, कि यही भारत सरकारको नीति हो? म तपाईँको मिडियाको मार्फत यति भारत सरकारले अनुरोध गरिदिनु चाहिरहेको छु कि उसले सकोस् आफ्नो मान्छेले यति आश्वासन दियोस् कि जुन जहाँ मान्छे छ बसेर कुरो गरेर उसले व्यवस्था गरिदिनु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो सर, यही भन्न चाहन्छु सर। यहाँको जुन गुनासो छ यो गुनासोलाई हामी सम्बन्धित निकाय समक्ष पुर्याउनेछौँ। धन्यवाद यहाँलाई। हजुर, यो धन्यवाद। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट सुनिल प्रसाद र उहाँ आफ्नो मुलुक भारत फर्कन चाहनुहुन्छ र जुन स्वास्थ्य परीक्षण हुनुपर्ने हो त्यो परीक्षण पनि भइसकेको छ भनेर पनि उहाँले जनाउदिनु भएको छ। प्रस्तुति कोरोना विशेष जारी नै रहनेछ। टिभी वीरगञ्ज हेर्दै गर्नुहोला र हामीलाई पनि प्रतिक्रिया व्यक्त गर्दै गर्नुहोला। र अहिले भने पालो भएको छ व्यापारिक विश्रामको। सुरक्षित निर्माणको लागि, मजबुत आधारको लागि घरघरमा छ विश्वास, अटुट छ साथ सधैँभरिलाई। हिमाल पहाड मधेस होस् तराई, सदा सुरक्षित राख्छ सबैलाई। एडभान्स सिमेन्ट, सदा सुरक्षित। मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। कमल सोयाबीन ऑयल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर, 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइराछ? खै हजुर, उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइराछ। किन होला? खै हजुर, आफ्नो विश्वास हो। हजुर हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नमस्कार, मेरो नाम अनिल कुमार रुङटा। आज नेपाल लगायत विश्वभरिमा कोरोना भाइरसको महामारी फैलिएको छ। यो बेलामा हामी सबैजना सुरक्षित हुन जरुरी छ। आज नेपाल सरकारले
लकडाउनको घोषणा गरिसकेको छ। यस कारणले पनि हामी आफ्नो ज्यान बचाउनको लागि घरमा सुरक्षित बस्नु बाहेक अरू विकल्प छैन। अत म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो घरमा बसिदिई पटक पटक साबुन पानीले हात धोइदिन र मास्क लगाई बाहिर गइदिन हुन म अनुरोध गर्दछु र अत्यावश्यक परेको खण्डमा मात्र बाहिर गइदिनु होला र किनमेल गर्नु पर्ने बेलामा पनि पसलमा गएर केही 6 फुटको दूरी कायम गरेर किनमेल गर्नुहोला र तुरन्त घर फर्केर आइदिनु होला। यति भन्दै म तपाईँको स्वास्थ्यको शुभकामना दिँदै आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। रिलायन्स टेलिभिजनको प्रस्तुति तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगन्ज। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि व्यापारिक विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ प्रस्तुति कोरोना विशेषमा। प्रस्तुति कोरोना विशेषमा हामी विविध पक्षमाथि चर्चा गर्दैछौँ र मूलभूत रूपमा कोरोनाका सम्बन्धमा नै चर्चा गर्दैछौँ र यहाँहरूको गुनासोलाई पनि लिँदैछौँ। सम्बन्धित निकाय समक्ष पुर्याउने जमर्कमा पनि जुटेका छौँ र यहाँहरूको प्रतिक्रिया पनि बुझ्दैछौँ र यहाँहरूको जुन सहभागिता छ यो सहभागिताले हामीलाई अझ हौसला पनि पुर्याएको छ। आदरणीय दर्शक महानुभाव, नेपालमा पछिल्लो क्रममा कोरोना संक्रमितहरूको संख्या 42 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ र पछिल्लो क्रममा उदयपुर यसको एपिसेन्टरको रूपमा देखा परेको छ र भुल्के क्षेत्र बढी संवेदनशील पनि देखिएको छ र सो क्षेत्रलाई सिल गरिएको भन्ने जानकारी पनि त्यहाँको स्थानीय प्रशासनका अधिकारीहरूले दिएका छन्। थप सजगता अपनाउनु पर्ने, थप सावधानी अपनाउनु पर्ने आवश्यकता पनि यतिखेर देखिएको छ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र विश्व स्वास्थ्य सङ्गठनले पालना गर्नुपर्ने जुन निर्देशनहरू जारी गरेको छ त्यसलाई पनि हामीले पालना गरौँ, किनभने यो आफ्नो स्वास्थ्य र सँगसँगै अरूको स्वास्थ्यसँग पनि सम्बन्धित छ। दर्शक महानुभावहरू, यतिखेर हामीलाई विभिन्न क्षेत्रबाट दर्शकहरूले सम्पर्क गरेर त्यो क्षेत्रको वस्तुस्थितिका बारेमा पनि जानकारी गराउँदै हुनुहुन्छ र कोरोनाकै बारेमा कुराकानी गर्नुपर्दाखेरि चीनको वुहानबाट सर्वप्रथम देखा परेको यो भाइरसले विश्वव्यापी रूप धारण गर्दछ भन्नेमा चाहिँ धेरैको अनुमान थिएन होला, तर अहिले 3.5 महिनाको स्थितिलाई पछि निहाल्दाखेरि यसले विश्वव्यापी रूप धारण गरिसकेको अवस्था रहेको छ र विश्वका सर्वाधिक उच्च स्तरका स्वास्थ्य सुविधा भएका देशहरूलाई पनि यसले ठूलो चुनौती दिएको छ। तमाम स्वास्थ्य उपकरण र सुविधा हुँदाहुँदै पनि नागरिकलाई ती देशले बचाउन सकेनन्। यो एउटा दुःखदायी पाटो पनि हो, किनभने यसको भ्याक्सिन अहिलेसम्म पनि तयार भएको छैन, यसको औषधि अहिलेसम्म पनि तयार हुन सकेको छैन। यद्यपि विभिन्न देशका वैज्ञानिकहरू यसको औषधि तयार गर्नका लागि जुटिरहेका छन् र प्रस्तुतिलाई अगाडि बढाउने क्रममा पालो भएको छ फेरि पनि अर्का दर्शकलाई स्वागत गर्ने बाराबाट हुनुहुन्छ सायद सुनिलजी। स्वागत छ सुनिलजी यहाँलाई। नमस्ते। नमस्ते। हेलो नमस्कार। हजुर सुनिलजी, के छ हाल खबर? ठीक छ हजुरजी। हजुर यतिखेर कहाँ हुनुहुन्छ तपाईँ? यति बेला म यहाँ सर्लाहीको बागमती भन्ने ठाउँमा छु उज्जवलजी। सर्लाहीको बागमती भन्ने ठाउँमा र त्यो क्षेत्र वरपर म केही बेर अगाडिसम्म बाराको सिमलामा थिएँ, 1.5 घण्टा अगाडिसम्म। त्यसपछि म यहाँ चाहिँ नि अहिले एउटा काम विशेषले यहाँ सर्लाही आइपुगेको छु। हजुर
त्यस क्षेत्रको वस्तुस्थितिका बारेमा पनि हामीलाई प्रत्यक्ष जानकारी गराइदिनुहोस् न, कस्तो स्थिति देख्न सकिन्छ यतिखेर त्यहाँ? तपाईँको म यो पूर्व पश्चिम बङ्गाल राजमार्ग हुँदै आएँ सिमराबाट यो सर्लाहीसम्म। राजमार्ग पुरै सुनसान छ। यता गाडीहरू चलेका छन्, अत्यावश्यक सामान बोकेका गाडीहरू बाहेक अन्य सवारी साधनहरू चलेको देखिँदैन। यो बिचमा पर्ने जुन बजारहरू छ, निजगढ बजार, पथलैया बजार, सिमरा बजार, त्यसपछि तपाईँको रौतहटको चन्द्रनिगाहपुर बजार र यो सर्लाहीको बागमतीसम्म पनि खासै मानिसहरूको चहल पहल सडकमा देख्न सकिँदैन। यो एकदमै व्यस्त रहने यो पूर्व पश्चिम बङ्गाल राजमार्ग पनि एकदमै न्यून मात्रामा गाडीहरू चलेका छन्। त्यो पनि अत्यावश्यक सामान बोकेका ठुला ट्रकहरू बाहेक अन्य सवारी साधनहरू यहाँ देखिँदैन र मानिसहरू पनि यो राजमार्ग आसपासका बजारहरूमा पनि मानिसहरू घर बाहिर बसेको देखिँदैन। उज्जवलजी, लकडाउनलाई यहाँ मानिसहरूले पूर्ण रूपमा पालना गरेको देखिन्छ। अब यहाँ बाराको डुमरवानामा बसोबास गर्नुहुन्छ र हिजो मात्रै बाराको डुमरवानामा मोटरसाइकलमा आएका व्यक्तिहरूले बाटोमा पैसा छरेको भन्ने खबर पनि सार्वजनिक भयो र त्यो बारेमा चाहिँ के भन्नुहुन्छ? हजुर उज्जवलजी, त्यो मेरै गाउँको घटना थियो। त्यो मेरो घर यही डुमरवानामा हो। मैले आफैले त्यो घटनाको फेसबुक लाइभ समेत गरेको थिएँ। त्यो विषय चाहिँ के भयो भने प्रहरीले हिजो एकजना जब त्यो पैसा हामीले बिहान आम मानिसलाई एउटा त्रास फैलियो, त्यो त्रास फैलिसके पछाडि त्यहाँ हामी पुग्यौँ। मैले फेसबुकमा लाइभ पनि गरेँ, धेरैले त्यो फेसबुकमा सेयर गर्नुभयो। मेरो जुन म्यासेज मैले रिलिज गरेँ त्यसले पनि मानिसहरूमा चाहिँ एउटा भनौँ चेतनाका निम्ति मैले रिले गरेको थिएँ। त्यसले एउटा चेतना जगाउने काम गर्यो। पछि एकजना व्यक्ति त्यही डुमरवानाको स्थानीय, मलाई नाम उहाँको ठ्याक्कै याद भएन, एकजना चौधरी थरको व्यक्तिले मेरो पैसा खसेको हो, त्यो पैसा मैले नियतवश फालेको होइन, मेरो मोटरसाइकलले हावामा पैसा उडाएर मेरो पैसा खसेछ भनेर प्रहरीलाई जानकारी गराउनु भएछ। त्यसपछि प्रहरीले त्यो विषय उसको कुरा पनि त्यति पत्यार लाग्दो नभएपछि इलाका प्रहरी कार्यालय सिमराले त्यो पैसा टिप्ने, जुन बिहान पैसा टिप्नेहरूलाई क्वारेन्टाइनमा लिएर गएको थियो, त्यो बेलुका प्रहरीसँग मेरो पैसा हो भनेर सम्पर्कमा जाने व्यक्तिलाई पनि नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखेको छ र आवश्यक सोधपुछ गरिरहेको छ। अहिले आज बिहान पनि इलाका प्रहरी कार्यालय सिमराको त्यहाँ नेतृत्वसँग कुराकानी गरिराखेँ। प्रहरीले के भनेको छ भने उहाँको विषयमा हामीले सोधपुछ गरिरहेका छौँ, कुराकानी भइरहेको छ। एट द सेम टाइम तपाईँको सिमरामा पनि बिहान डुमरवाना र सिमरा भनेको तपाईँको 5.5 किलोमिटरको फरक ठाउँ हो। त्यो जुन टाइममा डुमरवानामा पैसा भेटिएको थियो त्यही टाइममा फेरि सिमरामा पनि त्यही बाटोमा फलेको पैसा भेटिएको कारणले गर्दा अलिकति मानिसले आतंक फैलाउने उद्देश्यले नियत वस्तु पैसा फालेको हो कि भन्ने हिसाबले प्रहरीले अनुसन्धान गरिरहेको छ। यद्यपि त्यस्तो खास चाहिँ अब कोरोना संक्रमित व्यक्तिहरूले पैसा फालेर मोटरसाइकलमा सवार व्यक्तिहरूले पैसा खसेको भन्ने पछिबाट चाहिँ त्यो पुष्टि हुन पुग्यो भनेर पनि यहाँले अवगत गराउनु भएको छ। र अर्कोतर्फ यो कोरोना महामारीलाई रोकथाम गर्नका लागि चालिनुपर्ने जुन प्रयासहरू रहेका छन् त्यो प्रयास चाहिँ स्थानीय प्रशासन र स्थानीय निकायका तर्फबाट कुन रूपमा अघि बढेको बारामा पाउनु भएको छ? बाराको खास गरी जितपुर सिमराको महानगरपालिकाकै कुरा गर्ने हो भने यो वीरगञ्ज पछिको कलैया पछिको एउटा चाहिँ राम्रो क्वारेन्टाइन बनाएको छ जितपुर सिमराको महानगरपालिकाले। त्यहाँ शङ्कास्पद व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहेका छन्। त्यसपछि हिजो र आज मात्रै यो सिमराको स्थानीय एउटा सिमरा फाउन्डेसन भन्ने सामाजिक संस्था छ। यसरी सिमराका एकजना व्यवसायी तथा के भन्छ समाजसेवी युवराज पौडेल भन्ने हुन्छ, उहाँ उद्योग वाणिज्य सङ्घको सिमराको पूर्व अध्यक्ष पनि हो। उहाँहरूको पहलमा सिमराका केही सार्वजनिक ठाउँहरूमा सेनिटाइजर बुथ राख्ने काम पनि भएको छ। मानिसलाई सार्वजनिक ठाउँमा छिर्नुभन्दा अगाडि अटोमेटिक त्यो सेनिटाइज गरेर मात्रै मान्छे भित्र प्रवेश गर्न पाउने उसको होल बडी सेनिटाइज गर्ने खालका बुथहरू राखेका छन् स्थानीय स्तरको तर्फबाट। नगरपालिकाको तर्फबाट सरकारी कार्यालयहरूमा धेरै मानिसहरूको भिडभाड हुने कार्यालयहरूलाई व्यवस्थित गर्ने काम गरेको छ। स्थानीय प्रहरीले पनि इलाका प्रहरी कार्यालय सिमरा र त्यस अन्तर्गत विभिन्न ठाउँमा रहेका चौकीहरूले पनि दिन रात नभनिकन ड्युटी
गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि चाहिँ तपाईँको मानिसहरूमा चेतना जगाउनका निम्ति स्थानीय सञ्चार माध्यमहरूको पनि त्यस्तै भूमिका छ। स्थानीय सञ्चार माध्यमहरूले आफ्नो तर्फबाट आफ्नो बलबुताले भएसम्म चेतना वृद्धि गराउने कामहरू गरिरहेछन् र स्थानीय प्रहरी प्रशासन त्यसपछि स्थानीय जुन जनप्रतिनिधिहरूले पनि ती खालका चेतनाहरू बाँड्ने काम चाहिँ गरिरहेछन्। त्यो हिसाबले यो कोरोनाबाट बच्नका निम्ति कोरोनाबाट आम मानिसहरूलाई चाहिँ बचाउनुपर्छ भन्नका निम्ति यहाँका स्थानीय प्रशासन जनप्रतिनिधिहरू सबै तल्लीन छन् भन्नुपर्छ हजुरजी। अब विपन्न वर्ग र दैनिक ज्यालादारी मजदुरी गर्ने वर्गको स्थिति चाहिँ के छ? त्यो आम वीरगञ्ज अथवा बारा मात्रै नभएर हाम्रो 77वटै जिल्लामा लगभग एउटै पीडा भनेको आम गरी खाने वर्ग एउटै पीडा भोगिरहेछन्। वीरगञ्जमा जे अवस्था छ यहाँ जितपुर सिमरामा बारामा अथवा हाम्रो देशका सबै जिल्लामा त्यही अवस्था हो। उनीहरूलाई तैपनि नहुने मामा भन्दा कानो मामा निको भन्दा जस्तो धेरै नसके पनि थोरै चाहिँ जनप्रतिनिधिहरूले गरेका छन्, स्थानीय सरकारले गरेका छ, तर त्यो पर्याप्त छैन। उनीहरू अभावमा बाँचिरहेछन्। तैपनि अब यो बेलामा हामीले समस्यालाई अभाव देखिएको छ र त्यतातर्फ बाटोबाट जानुपर्छ भन्ने हिसाबले जनता त्यसरी बाँचिरहेछन्। हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद उज्जवलजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराको जितपुर सिमरा उपमहानगरपालिकाको डुमरवाना क्षेत्रबाट सुनिलजी हामीसँग कोरोना विशेष प्रस्तुतिमा प्रत्यक्ष रूपमा कुराकानी गर्दै। र यदि यहाँहरू पनि यो प्रस्तुतिमा कुराकानी गर्न इच्छुक हुनुहुन्छ भने 051528299 डायल गर्न सक्नुहुन्छ र यो नम्बर यहाँहरू आफ्नो टेलिभिजनको स्क्रिन अगाडि पनि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ टिभी वीरगञ्ज यदि हेर्दै हुनुहुन्छ भने। र साथसाथै टिभी वीरगञ्ज यहाँहरूको टेलिभिजन सेटमा कसरी प्रसारण भइरहेको छ सो बारेमा पनि आफ्नो प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, कोरोना विशेष प्रस्तुतिका साथमा यतिखेर हामी रहेका छौँ र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग प्रतिक्रिया पनि बुझ्दैछौँ। र जो फ्रन्ट लाइनर हुनुहुन्छ, यानि अग्रपङ्क्तिमा देखिनुभएका सुरक्षाकर्मी हुन् वा यसै गरी स्वास्थ्यकर्मी हुन्, सञ्चारकर्मी पनि अग्रपङ्क्तिमा देखिएका छन् र सञ्चारकर्मीलाई पनि राज्यले एउटा विशेष व्यवस्था गर्नुपर्ने भन्ने बारेमा पनि हिजो मात्र पत्रकार महासङ्घ प्रदेश 2 का अध्यक्षले पनि हामीसँग आफ्नो विचार व्यक्त गर्ने क्रममा सङ्केत पनि गर्नुभएको छ। उहाँहरू आफ्नो स्वास्थ्यलाई पनि खेलवाड नगर्नु भनेर परिवारका सदस्यहरूले चेतनशील बनाउँदै पनि अरूको लागि भए पनि अग्रपङ्क्तिमा हुनुहुन्छ। कदर गर्ने नै पर्ने हुन्छ। उहाँहरूप्रति हामी विशेष आभार पनि व्यक्त गर्दछौँ। र दर्शक महानुभावहरू, यतिखेर प्राविधिक कक्षबाट हामीलाई साथ दिँदै हुनुहुन्छ यो प्रस्तुतिमा दीपक कुशवाहा र अनिल ओझाले, र फोन कल रिसिभ गर्नका लागि पनि उहाँहरू व्यस्त हुनुहुन्छ। र यो समयमा हामी कोरोनाका विविध पक्षका बारेमा पनि संक्षिप्त रूपमा चर्चा गर्ने नै छौँ। बाराको, यसै गरी रौतहटको, यसै गरी पर्साको, सुनसरीको यी विविध क्षेत्रको वस्तुस्थितिलाई पनि हामीले संक्षिप्त रूपमा बुझेका छौँ। अर्कोतर्फ हावाहुरीका कारण भने अवरुद्ध रहेको विद्युत सेवा सुचारू भएको नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रले पनि जनाएको छ। हिजो ग्रामीण क्षेत्रमा विद्युत सेवा अवरुद्ध रहन पुगेको थियो, तर मर्मत सम्भारपछि विद्युत सेवा सुचारू हुन पुगेको छ। यो जानकारी पनि हामी यहाँहरूलाई प्रवाह गर्दैछौँ। र फेरि पनि प्रस्तुतिलाई अगाडि बढाउने क्रममा पालो भएको छ अर्का दर्शकलाई स्वागत गर्ने। हजुर नमस्ते। हजुर नमस्कार। आफ्नो परिचय दिनुहोला। म चाहिँ के अरे चाहिँ गुनासो हाल्न चाहन्छु, त्यो चाहिँ तपाईँहरूले छान्ने। कृपया आफ्नो नाम र कुन ठाउँबाट कल गर्नुभएको होला? गजेन्द्र मिश्र, अघि भने त मैले। हजुर प्लिज। वार्ड नम्बर 3 वीरगञ्ज। आफ्नो नाम? गजेन्द्र मिश्र। गजेन्द्र मिश्र, हजुर। वीरगञ्ज 3 छपकै यहाँ। कृपया आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। मैले विचार व्यक्त गर्न यो खोजेको हो भने यो चाहिँ जुन हाम्रो तरकारीहरू या सामान्य खानेकुराहरू जुन वितरण भएको छ, यसको रेट चाहिँ अलि। हजुर गजेन्द्र मिश्र। हजुर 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 के अरे यो जुन तरकारी वितरण अथवा खाद्यान्न पदार्थहरू जुन वितरण भइरहेछ, हजुर या त बेचबिखन भइरहेछ यसलाई,
यसलाई चाहिँ मतलब अलिकति कालाबजारी भएको जस्तो लाग्छ। जस्तो सामान्य जुन तपाईँको 100 रुपियाँ किलो 150 रुपियाँ किलो लसुन थियो अहिले 200-300 रुपियाँ भन्दा पनि माथि गइसकेको छ रेट। अब यसलाई नियन्त्रण कसले गर्ने? यसपछि ध्यान दिनुपर्छ, तपाईँहरूले पनि ध्यान सम्बन्धित निकायले लगाउनु पर्यो। अनि चामल मैले 1400 रुपियाँ किनेर लिएर आएको 20 केजी चामल नेपालमै उत्पादन भएको चामल त्यो 1600-1700मा बेचिरहेछ मान्छेले। यानी मूल्यमा बढोत्तरी भएको छ। हजुर हजुर। त यो कालाबजारलाई रोक्ने कसरी हामीले यसमा सिडिओ अथवा यसका निकायहरू विरोधमा राखिएको व्यक्तिले अनुगमन गर्नु पर्यो। अनि कसरी अनुगमन गरिरहेको छ उहाँले गरे नगरेको पनि बुझ्न सकिरहेको छैन। हामीले तपाईँहरूबाट थाहा पाउनु पर्यो नि। निश्चित रूपमा यहाँको गुनासोलाई हामी सम्बन्धित निकायका पदाधिकारी समक्ष पुर्याउने छौँ र आफ्नो विचार व्यक्त गरिदिनु भयो। भएपछि त मार पर्छ, अब कालाबजारी बढ्दै जान्छ। र अर्को मैले के भने मुख्यत तरकारी जुन हाम्रो दैनिक उत्पादन भइरहेछ, हजुर, किसानले तरकारी उत्पादन गरेको यदि त्यो बारीमा सडेर जान्छ भने त्यो पनि राम्रो भएन। त्यो देशकै जनता गरिब भइरहेछ। यानी किसानले तरकारीलाई पनि सिस्टम वाइज वितरण कसरी गर्न सकिन्छ? किसानहरूले आफ्नो खेतमा उब्जाएको जुन तरकारी छ त्यो उपभोक्ता समक्ष पुग्ने व्यवस्था हुनु पर्दछ भन्ने यहाँको आशय हो। व्यवस्थित रूपले पुग्नुपर्छ। किसानले आफ्नो परिश्रमको फल प्राप्त गर्न सक्नु पर्दछ भन्ने यहाँको आशय हो। त्यो देशको नोक्सान हो, देशको जनताको नोक्सान हो। यसप्रति गम्भीर हुन चाहिँ मेरो विचारमा लाग्नुपर्छ जस्तो लाग्छ। महत्त्वपूर्ण सुझाव प्रदान गर्नुभयो, यसका लागि यहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो कुरा मात्र भइरहेछ जस्तो लाग्छ। यो चाहिँ निश्चित रूपमा हामी सम्बन्धित निकायका पदाधिकारी समक्ष यहाँको सुझावलाई पुर्याउने नै छौँ। अथवा यसमा समाजसेवी मान्छेहरू छन् भने कसरी यिनीहरूले यो पहल गरिरहनु भएको छ? यदि यो सिस्टम वाइज यदि भयो भने त्यो उपयुक्त हुन्छ भन्ने यहाँको विचार। विचारका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो वीरगञ्जको छपखेयाबाट गजेन्द्रजी। हामीलाई महत्त्वपूर्ण सुझाव उहाँले पुर्याउनु भएको छ र सम्बन्धित निकायका पदाधिकारीहरूले पनि अवश्य सुन्नु भएको होला। यदि सुन्नु भएको छैन भने हामी उहाँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। प्रस्तुति कोरोना विशेषको साथमा यतिखेर हुनुहुन्छ र यो प्रस्तुतिमा कल गर्न सक्नुहुन्छ 051528299 र यो प्रस्तुति जारी नै छ। यतिखेर पालो भएको छ व्यापारिक विश्रामको। सुरक्षित निर्माणको लागि, मजबुत आधारको लागि घरघरमा छ विश्वास, अटुट छ साथ सधैँभरिलाई। हिमाल पहाड मधेस होस् तराई, सदा सुरक्षित राख्छ सबैलाई। एडभान्स सिमेन्ट सदा सुरक्षित। मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। कमल सोयाबीन ऑयल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइराछ? खै हजुर उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइराछ। किन होला? खै हजुर आफ्नो विश्वास हो। हजुर हो आफ्नो विश्वास हो।
त्रिशक्ति सिमेन्ट। हाल विश्वव्यापी रूपमा देखिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट आफू र अरूलाई बचाउनका लागि निम्न सिफारिसहरूलाई कृपया सावधानीपूर्वक पालना गरी सम्भावित जोखिमबाट आफू लगायत अन्यले पनि बचाउनु हुन यसै सूचना मार्फत हार्दिक अनुरोध गर्दछौं। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या आउनु, रुगा खोकी लाग्नु। यस भाइरसबाट बच्नका लागि निम्न उपायहरू अवलम्बन गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। अनिवार्य मास्क प्रयोग गर्नुहोस्। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउनुहोस्। बरफ र चिसो पानी प्रयोग नगर्नुहोस्। जंगली तथा घरेलु पशु पक्षीहरूसँगको असुरक्षित सम्पर्कबाट टाढा रहौं। भीडभाड तथा मानिसहरू धेरै जम्मा हुने सार्वजनिक ठाउँमा सकभर नजानुहोस्। खोकदार हाछ्यु गर्दा नाक र मुख छोपेर मात्र गरौं र तुरुन्तै साबुन पानीले हात धुवौं। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं। पशुजन्य मासु अण्डा राम्रोसँग पाकेको मात्र खाने गरौं। यदि फ्लू जस्तो लक्षण देखिएमा तुरन्त चिकित्सकीय परामर्शको लागि सम्पर्क गरौं। सुरक्षित रहौं, आफू पनि बचौं र अरूलाई पनि बचाऊ। टिभी वीरगञ्ज, रेडियो वीरगञ्ज र रेडियो पोखरियाको सहकार्यमा जनहितमा जारी सन्देश। It's a Reliance Television Network and you are watching TV Birganj. आदरणीय दर्शक महानुभावहरू, टिभी वीरगञ्जको प्रस्तुति कोरोना विशेषमा व्यापारिक विश्रामपछि फेरि पनि हार्दिक स्वागत छ र यतिखेर हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरेर उहाँहरूको महत्त्वपूर्ण सुझाव र प्रतिक्रिया बुझ्ने जमर्कोमा पनि जुटेका छौँ। र नेपालमा पछिल्लो क्रममा 42 जना संक्रमित देखा परेपछि यसका बारेमा विभिन्न चर्चा र परिचर्चा पनि सुरु भएका छन्। अझ सावधानी अपनाउनु पर्ने, अझ सजगता अपनाउनु पर्ने, अझ निगरानी बढाउनु पर्ने भन्ने खालका चासो पनि व्यक्त भएका छन् र आम नागरिक पनि अझ सावधान हुनुपर्ने टड्का र आवश्यकता देखिएको पनि छ। आफू पनि सचेत रहौं, सजग रहौं, हाम्रो विनम्र आग्रह पनि हो। र अर्कोतर्फ जुन घर जान निकै आतुर रहेका छन् मजदुर वर्ग पनि, उनीहरू विभिन्न क्षेत्रमा फसेका छन्। तर घर जाउँ कसरी जाउँ, घर नजाउँ पीडामाथि पीडा थपिँदैछ। यस्तो दुःखदायी अवस्थाको पनि सिर्जना भएको छ र बाध्य भएर विवश भएर उनीहरू पैदल यात्रा गरेर घर पुगेको खबर पनि हामीले सुन्यौं, देख्यौं। यो एउटा दुःखदायी पाटो पनि छ। यतिखेर आम सर्वसाधारण फेरि पनि पूर्ववत अवस्थामा आउनका लागि आतुर हुनुहुन्छ। खुला रूपमा आफ्नो कार्य गर्नका लागि, आफ्नो दैनिकीलाई फेरि पनि पूर्ववत अवस्थामा ल्याउनका लागि उहाँहरू आतुर देखिनुहुन्छ। तर स्थिति त्यस्तो छैन, कारण विश्वव्यापी रूपमा कोरोनाको कहर व्याप्त छ र हामीले उच्च सुरक्षा, सतर्कता र सावधानी अपनाउनु पर्ने नितान्त जरुरी देखिएको छ र हामी लकडाउनको अवस्थामा पनि रहेका छौँ र चैत्र 11 गतेदेखि घोषणा भएको लकडाउनको 1 महिने कार्यकाल पनि पूरा हुने क्रममा रहेको छ। यद्यपि पछिल्लो क्रममा वैशाख 15 गतेसम्मका लागि लकडाउनको समय सीमा तय गरिएको छ। यद्यपि विभिन्न क्षेत्रबाट लकडाउनको स्वरूप परिवर्तन गरिनुपर्ने भन्ने खालका प्रतिक्रिया पनि आइरहेका छन्। क्रमिक रूपमा केही महत्त्वपूर्ण क्षेत्रलाई प्राथमिकताको आधार तय गरी खुकुलो पारिनुपर्ने भन्ने प्रतिक्रिया पनि आइरहेका छन्। लामो समयसम्म लकडाउन गरियो भने असर अझ विकराल हुने भन्ने खालका प्रतिक्रिया पनि आइरहेका छन्। यद्यपि यी तमाम कोणबाट व्यक्त भएका प्रतिक्रियालाई सम्बन्धित निकायका पदाधिकारीहरूले समष्टिगत रूपमा छलफल गरेर एउटा उचित र प्रभावकारी निष्कर्षमा पुग्नुहुनेछ भन्नेमा हामी विश्वस्त रहनेछौँ।
र त्यो निष्कर्ष यस्तो हुनुपर्दछ, नागरिक मैत्री हुनुपर्दछ, नागरिकको हितका लागि हुनुपर्दछ, नागरिकको सरोकारको लागि हुनुपर्दछ, नागरिकको बेनिफिटको लागि हुनुपर्दछ। यी महत्त्वपूर्ण पक्षलाई चाहिँ विचार पुर्याउनु नितान्त जरुरी पनि देखिन्छ। दर्शक महानुभाव, यो हाम्रो प्रयास हो र हामी यतिखेर यहाँहरूको कठिनाइलाई बुझ्दैछौँ, गुनासोलाई ग्रहण गरेर सम्बन्धित निकाय समक्ष पनि पुर्याउँदैछौँ। यो हाम्रो जमर्को र प्रयासका बारेमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहोला र टिभी वीरगञ्ज यहाँहरूको अमूल्य सुझावको सदैव कदर गर्दछ र हाम्रो सम्पूर्ण परिवार पनि दर्शकहरूको चाहनालाई मध्यनजर गरी उनीहरूको चाहना अनुसारको कार्यक्रम प्रस्तुत गर्नका लागि यतिखेर तल्लीन पनि देखिएको छ। विभिन्न क्षेत्रको वस्तुस्थितिका बारेमा हामीले भर्खरै बुझेका छौँ। यही प्रस्तुति कोरोना विशेषको साथमा रहेर केही संक्षिप्त चर्चा म यतिखेर गर्न चाहन्छु। र विश्व परिवेशलाई निहाल्ने हो भने जहाँ का प्रधानमन्त्री वा राष्ट्रपति महिला रहेका छन्, ती देशहरूले चाहिँ कोरोनाको महामारीलाई नियन्त्रणका लागि धेरै हदसम्म सक्षम देखिएको उदाहरण पनि देखिएको छ। त्यो संयोग पनि हुन सक्दछ अथवा उनीहरूको कार्यशैलीका कारण पनि हुन सक्दछ। त्यतातर्फ अहिले नजाउँ। हामी फोन कल लिनेछौँ। यतिखेर रौतहटका मेयर रञ्जीव रञ्जन यतिखेर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नमस्ते। नमस्ते हजुर, मेयर साहब के छ हाल खबर? ठिक छ हाल खबर, आफ्नो भन्नुहोस्। हजुर, अनि रौतहटको कुन ठाउँको मेयर हुनुहुन्छ? रौतहट बौद्धमाई नगरपालिका। अनि आफ्नो नगरपालिकामा बसोबास गर्ने नगरवासीहरूको सहजीकरणका लागि चाहिँ कसरी लाग्दै हुनुहुन्छ यतिखेर? छ यहाँ हामी हरेक सेक्टरमा लकडाउनले प्रभावितहरूलाई राहत वितरण गर्ने पनि भोलि पर्सिमा वितरण हुँदैछ। जनचेतनामुखी कार्यक्रमहरू पनि गरिएछ। त्यो फोन मार्फत, एसएम मार्फत लकडाउन बढी प्रभावकारी बनाउन पनि हामी र हाम्रो बौद्धमाई नगरपालिकाका सम्पूर्ण जनताहरू एकदम सक्रिय कदम चालेका छन्। यानी राहतको कार्यलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। तर राहत वितरण गर्दाखेरि चाहिँ जो विपन्न वर्ग छ, जसलाई दुई छाक खानका लागि पनि धौधौ हुने गर्दछ, त्यस्ता वर्गको पहिचान गरी उनीहरू समक्ष राहत पुग्नु पर्दछ भन्ने मान्यतालाई चाहिँ कतिको जोड दिनु भएको छ? एकदम त्यो जरुरी छ। त्यस्ता एकदम अति विपन्न परिवार जसलाई गाह्रो हुने भयो, त्यसले नगरपालिकाबाट चाहिँ टेन्डर गर्न पनि गाह्रो। टेन्डर गर्न सूचना निकाल्न 2-3 दिनको टाइम लाग्छ। वडाहरूबाट सूचना निकालेर तपाईँको लिस्ट सङ्कलन गर्नुपर्छ। तर त्यस्तालाई वडा बाहेक 2-4जना सुरुमा त्यस्ता जुन गाह्रो थियो, त्यसलाई आफैले व्यवस्था गरेर त्यस्ता कुनै किसिमको गाह्रो हुन दिए छैन हामी। पछि लिस्ट पनि आयो, त्यसको हामी टेन्डर पनि गरे। टेन्डर गरेर हिजोदेखि रासनहरू आउँदैछ र त्यो एकदम प्रदेश सरकारका मापदण्ड अनुसार यो लकडाउन प्रभावितमा दैनिक ज्याला मजदुरी गर्नेहरूको मान्ने छ। त्यसमा मेन विपन्न लक्षित विपन्न समूह। अनि स्थानीय सर्वसाधारणको गुनासोलाई चाहिँ कतिको सुन्ने गर्नुहुन्छ र त्यो गुनासोलाई तत्काल सम्बोधन चाहिँ कतिको गर्ने गर्नुहुन्छ? स्थानीय गुनासो हामी सुन्ने गर्छौँ। अब यो रेडियो मार्फत होइन, हामी त डाइरेक्ट पहुँच पनि छ। वडामा जाने तपाईँको योजना अनुगमनको समयमा पनि के कस्तो काम भएको छ भएको छैन भेला बसाएर सोध्ने, यस्तो एकदम सुनिएको छ, गरिएको छ। र यतिखेर यो कठिन परिस्थितिमा चाहिँ
यहाँहरूले सराहनीय कार्य गर्नुभयो भने जनताको विश्वास जित्न सक्नुहुन्छ र यदि जनताको विश्वास जित्नुभयो भने आगामी दिनमा यहाँहरूलाई नै सहज र सजिलो हुने गर्दछ। जनताको विश्वास नै प्राप्त गर्नु सबैभन्दा ठुलो कदम हो। र अर्कोतर्फ चाहिँ टिभी वीरगञ्जको यो प्रयासलाई कसरी हेर्नुहुन्छ र के सल्लाह सुझाव दिन चाहनुहुन्छ? राम्रै प्रयास छ। तपाईँ अब वीरगञ्जदेखि कुनै कुनै मेयरहरूसँग समन्वय गरेर उहाँको वस्तुस्थिति बुझ्न खोजिराख्नु भएको छ, त्यसको लागि धन्यवाद टिभी वीरगञ्जलाई। र अहिले जुन प्रयास भइरहेछ खास गरेर हाम्रो नेपाल सरकारले नै अन्य देशहरूमा पनि छन् लकडाउन जो गरेका छन् र हाम्रो नेपालको जनताहरूले पनि लकडाउनलाई आत्मीय साथ पालन गरिरहेछ, त्यो एकदम सराहनीय कुरा हो। अहिले लकडाउन नै मेन उपाय छ। लकडाउनमा बसेर अब देश दुनियाँ हाम्रो नेपालमा पनि कम भएपछि लकडाउन पनि सहज हुँदै जान्छ। राम्रो प्रयास छ टिभी वीरगञ्जको। धन्यवाद यहाँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट र मेयर हाम्रो सम्पर्कमा रहनुभएको थियो र कुराकानी गर्दै हुनुहुन्थ्यो। र अन्य पालिका वा स्थानीय तहका पदाधिकारीले पनि त्यस्ता विपन्न वर्गको पहिचान गरी उनीहरू समक्ष चाहिँ प्रभावकारी रूपमा राहत पुर्याउन जरुरी देखिन्छ भन्ने आशय पनि उहाँले व्यक्त गर्नुभएको छ। प्रस्तुति कोरोना विशेषको साथमा यतिखेर हुनुहुन्छ टिभी वीरगञ्जको प्रस्तुति हो यो र यो प्रस्तुतिमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 051-528299 र आफ्नो विचार सोझै हामी समक्ष व्यक्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, प्रकृतिका स्रोत र मानव जातिबीच एक प्रकारको सन्तुलन रहन नितान्त जरुरी देखिन्छ। किनभने मानव जाति यो पृथ्वीमा बसोबास गर्ने गर्दछ र पृथ्वीका स्रोतको संरक्षण गर्नु मानव जातिको दायित्व हो र कर्तव्य पनि हो। यदि हामीले पृथ्वीका स्रोतहरूलाई नष्ट गर्दै गयौँ भने पृथ्वीको लीलाको वज्रपात मानव जातिले नै सहन गर्नुपर्ने हुन्छ। त्यसैकारण यो पाटोलाई कदापि पनि हामी नबिर्सौँ। कारण पृथ्वी दिवस पनि हो र पृथ्वी हाम्रो साझा घर हो, हाम्रो धरती माता हो र जसरी हामी आफ्नो आमालाई उच्च कोटीमा राख्ने गर्दछौँ त्यसै गरी पृथ्वीलाई पनि उच्च कोटीमा राखेर नमन गर्नुपर्ने हुन्छ। पृथ्वीका स्रोतहरूको संरक्षण गरौँ। र फेरि पनि अर्को फोन कललाई हामी लिँदैछौँ यतिखेर। को हुनुहुन्छ? नमस्ते। नमस्ते। हेलो। नमस्ते। नमस्कार हजुर। आफ्नो परिचय दिनुहोला। म सर दिपेन्द्र शर्मा, बौद्धिमाई नगरपालिका वार्ड नम्बर 4 इनरबारीबाट हो हजुर। हजुर, अनि दिपेन्द्रजी के गर्नुहुन्छ? म सर औषधि कम्पनीमा हालै कार्यरत छु सर, 8-9 वर्षदेखि। अनि यो औषधि कारखाना चाहिँ यतिखेर सुचारू छन्? औषधि कारखानाबाट औषधिहरू उत्पादन भइरहेका छन्? औषधि उत्पादन त त्यति तीव्रतामा त भइरहेको छैन सर, तर फाटोफुटो चाहिँ औषधि उत्पादन भइरहेको छ। फाटाफुट्ट रूपमा जुन पूर्ववत अवस्थामा उत्पादन हुने गर्दथ्यो त्यो अवस्था चाहिँ यतिखेर छैन? छैन हजुर सर। कारण कच्चा पदार्थको पनि अभाव छ होला? कच्चा पदार्थको यो भारतको त्यो बन्दले गर्दाखेरि अलि अभावै छ सर। अनि तपाईँ यो लकडाउनको समयमा चाहिँ के गर्दै हुनुहुन्छ? सर लकडाउनको समयमा त्यही सर, जहाँ अब औषधि पुगिरहेको छैन त्यहाँ मोटरसाइकलमा भए पनि पुर्याउने काम गर्दैछु हजुर। यानी सामाजिक उत्तरदायित्वको कार्य पनि वहन गर्दै हुनुहुन्छ। एकदमै प्रशंसनीय कार्य। औषधि भनेको निकै नै संवेदनशील हुन्छ, मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्दछ। औषधि प्राप्त गर्न सकिएन भने मानिसको स्वास्थ्य माथि केही खेलवाड ठहरिन सक्दछ। यो कार्यमा तपाईँ समर्पित हुनुहुन्छ र अरूलाई के आग्रह गर्नुहुन्छ? अरूलाई यही आग्रह गर्छु कि सर भिडभाड नगरोस् कसैले। यो जुन यो कोभिड-19 छ यससँग सबैले हामी नेपाली सबै एक जनता मिलेर बस्नुपर्छ यो भाइरससँग। यही हो सर। अनि त्यस क्षेत्रमा यदि कसैलाई औषधि चाहिएको छ भने तपाईँलाई सम्पर्क गर्दछन्?
हजुर सर, हजुर, मलाई सम्पर्क गर्दा उहाँलाई म औषधि उपलब्ध गराइदिनेछु सर। धेरै धेरै धन्यवाद र हामीसँग कुराकानी पनि गर्नुभयो, आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो दिपेन्द्र शर्मा, रौतहटबाट हामीलाई सम्पर्क गर्नुभएको थियो। दर्शक महानुभाव, नियमित रूपमा हामीलाई फोन कल प्राप्त भइरहेका छन्। प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ दीपक कुशवाहा र अनिल ओझाले। र म अघि मात्र चर्चा गरिरहेका थिएँ पृथ्वीका स्रोतहरूको संरक्षण गर्ने भन्ने सम्बन्धमा। र नदी नाला, रुख बिरुवा, जीव जन्तु, माटो, यी तमाम पृथ्वीका स्रोतहरू हुन् र मानव जातिको अस्तित्व पृथ्वीका स्रोतसँग सम्बन्धित रहेको छ। त्यही कारण पृथ्वीमा सन्तुलन मिलाउनका लागि पनि मानव जाति र पृथ्वीका स्रोत बीचको एक प्रकारको ब्यालेन्स हुन नितान्त जरुरी हुन्छ। आफू पनि सजग रहौं, अरूलाई पनि सजग रहनका लागि सल्लाह देऊ, सामाजिक दूरी कायम गरौं, सतर्क रहौं, लकडाउनको पालना गरौं। यही विनम्र आग्रहका साथमा प्राविधिक कक्षबाट साथ दिनुहुने दीपक कुशवाहा र अनिल ओझालाई धन्यवाद दिँदै र टिभी वीरगञ्जको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्दै र तपाईँ दर्शक महानुभावहरूप्रति पनि आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तुता म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सुरक्षित निर्माणको लागि, मजबुत आधारको लागि घरघरमा छ विश्वास, अटुट छ साथ सधैँभरिलाई। हिमाल पहाड मधेस होस् तराई, सदा सुरक्षित राख्छ सबैलाई। एडभान्स सिमेन्ट, सदा सुरक्षित। मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। कमल सोयाबीन ऑयल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर, 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ? खै हजुर, उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ। किन होला? खै हजुर, आफ्नो विश्वास हो। हजुर हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। हाल विश्वव्यापी रूपमा देखिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट आफू र अरूलाई बचाउनका लागि निम्न सिफारिसहरूलाई कृपया सावधानीपूर्वक पालना गरी सम्भावित जोखिमबाट आफू लगायत अन्यले पनि बचाउनु हुन यसै सूचना मार्फत हार्दिक अनुरोध गर्दछौं। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या आउनु, रुगा खोकी लाग्नु। यस भाइरसबाट बच्नका लागि निम्न उपायहरू अवलम्बन गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। अनिवार्य मास्क प्रयोग गर्नुहोस्। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउनुहोस्। बरफ र चिसो पानी प्रयोग नगर्नुहोस्। जंगली तथा घरेलु पशु पक्षीहरूसँगको असुरक्षित सम्पर्कबाट टाढा रहौं। भीडभाड तथा मानिसहरू धेरै जम्मा हुने सार्वजनिक ठाउँमा सकभर नजानुहोस्। खोक्दा र हाछ्यु गर्दा नाक र मुख छोपेर मात्र गरौं र तुरुन्तै साबुन पानीले हात धुवौं। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं।
पशुजन्य मासु अण्डा राम्रोसँग पाकेको मात्र खाने गरौं। यदि फ्लू जस्तो लक्षण देखिएमा तुरन्त चिकित्सकीय परामर्शको लागि सम्पर्क गरौं। सुरक्षित रहौं, आफू पनि बचौं र अरूलाई पनि बचाऊ। टिभी वीरगञ्ज, रेडियो वीरगञ्ज र रेडियो पोखरिया